गाइस आज हामी मदनपुर जाँदैछौँ होइन, तपाईँहरूलाई मदनपुरको बाटोहरू हामी कस्तो सहर नुवाकोट हामी आएको कति 4 दिन जति भइसक्यो नुवाकोट, तपाईँलाई पनि थाहा छ हामीले ब्लग भिडियो धेरै बनाएको छौँ। ल यो चाहिँ हाम्रो अन्तिम ब्लग भिडियो र हामी यसपछि क्रिसमसको हाम्रो तयारी र क्रिसमसको दिन हाम्रो नुवाकोटमा कसरी बनाउँछ भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। हेर्न सक्नुहुन्छ हामी बाटोमा गइरहेको छौँ, भर्खर हामी टुप्पामा खेतमा पनि पुगेको छैनौँ र हामी हिँड्दैछौँ, अहिले तल पुल आउँदैछ त्यो पुलमा तपाईँहरूलाई हामी देखाउनेछौँ। हुन्छ हामी यहाँ पुल नजिक नजिक आइसकेछौँ, यहाँ तल तपाईँले देख्नुहुन्छ ठुलो ठाउँ र तलपट्टि खेतीपाती भएको, यहाँ निकै खेतीपाती हुने गर्दछ, तपाईँहरू राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँ धेरै ठाउँसम्म मानिसहरू यहाँको मान्छेहरू खेतीपाती नै गर्छन्, यहाँको मानिसको मुख्य काम चाहिँ खेतीपाती नै हो भन्नुपर्दा चाहिँ यहाँ तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ। हुन्छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ बाटो यहाँ हेर्न सक्नुहुन्छ, निकै अप्ठ्यारो छ राम्रोसँग हिँड्दा है, वरिपरि तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ, अप्ठ्यारो बाटो रहेको छ यहाँ। हाम्रो साथीहरू तल पुगिसक्नु भएको छ, सो तपाईँहरू हेर्न सक्नुहुन्छ बाटो आएको छ। तपाईँहरूले देख्नुहुन्छ हामी धेरै अलिक अप्ठ्यारो बाटो हामी यहाँ तयारी लिएर आइसकेको छौँ, तपाईँहरूले यहाँको बाटो हेर्न सक्नुहुन्छ निकै खराब छ, यताको मानिसहरू यो बाटो निकै ओभरथ्रो गरेर आउँदा दुर्घटनाहरू पनि धेरै घट्ने गर्दछ, बाटो निकै अप्ठ्यारो रहेको छ, हामीलाई पनि जानु निकै अप्ठ्यारो भइरहेको छ। तपाईँहरू यता निकै रमाइलो ठाउँ छ र तपाईँहरूलाई देखाउनको लागि मात्रै हाम्रो टिम यता आएको छ ब्लग भिडियो बनाउनुलाई, तपाईँ यहाँ राम्रोसँग र हामी पुलको नजिक आउँदै आइपुगेका छौँ, आधी बाटो आइसकेको छौँ र तपाईँले राम्रोसँग गरेको छ, निकै रमाइलोको वातावरण यहाँ छ। हुन्छ हामी ब्लग भिडियो बनाउँदै त्यो मदनपुरको बिचमा आइपुगेको छौँ, निकै थकित छ हाम्रो टिम चाहिँ सबै अगाडि पुगिसकेको छन्, यहाँ बाटो हेर्न सक्नुहुन्छ सिधै उकालो छ र तपाईँहरू यो ठाउँमा आउनु सक्नुहुन्छ र निकै रमाइलो ठाउँ पनि छ। हामी टुप्पामा गएर फेरि तपाईँलाई राम्रो राम्रो यसो नै ठाउँहरू देखाउनेछौँ अहिलेको लागि। भाइ आज हामी मदनपुरको माथि डाँडामा आइसकेर पनि धेरै कामहरू गरिसकेको छौँ। हुन्छ आज हामी भ्लग यहीसम्म राखेको छौँ।